म एसएलसी दिएँ 2037 सालमा। त्यसपछि म गाउँ गएको, फेरि अब होस्टलमा मेरो त्यहाँ बसिरहेको थिएँ, बसाइ होस्टलमै थियो। त्यसपछि फर्केर गाउँ गएपछि मेरो नाटक यात्राको 23 सालमा शुभारम्भ। खास गरी के भयो भने मेरो गाउँमा नाटकको परम्परा धेरै पुरानो परम्परा नै थियो जस्तो लाग्छ मलाई, मैले सुनेसम्म बुझेसम्म आफ्ना अग्रजहरूसँग। र हामी सानै छँदादेखि नै म नाटक हेरिरहेको थिएँ त्यहाँ। खास गरी हाम्रो पर्व त्यौहार उत्सवहरू जति पनि हुन्छ त्यो उत्सव त्यौहारहरूमा नाटक गर्ने प्रचलन थियो। लोकनाट्यहरू त व्यावसायिक ग्रुपहरू नै आउँथ्यो, त्यसको लागि त्यो व्यावसायिक ग्रुपहरूको पनि प्रभाव एक प्रकारको थियो। तर खास गरी अलि पढ्दै गरेका वा गाउँका सिनियरहरू पनि त्यो खास समयमा आएर मनोरञ्जनकै लागि, एउटा सौखको लागि, मनोरञ्जनको लागि नाटक गर्ने प्रचलन थियो। अनि त्यो दुर्गा पूजा, जन्माष्टमी, छठ, यस्ता जुन अवसरहरू हुन्छ, उत्सवहरू हुन्छ, त्यो उत्सवमा नाटक गर्ने परम्परा थियो। अनि खास गरी एसएलसी पास गरेर आइसकेपछि एउटा फ्री हुन्छ विद्यार्थीहरू, काम हुँदैन, अनि त्यति बेला त्यसमा सम्भावना भएका, इन्ट्रेस्ट भएका अलिकति विद्यार्थीहरूलाई अग्रजहरूले मौका दिने परम्परा थियो। त्यसमै म त्यो मौका पाएँ र म पहिलोपटक नाटक गरेँ। नेपाल टेलिभिजनले एउटा पहिलो टेलिसिरियल, दुई भागको एउटा टेलिसिरियल बनाएको थियो। त्यो टेलिसिरियल थियो मिथिलाको व्यथा। त मिथिलाको व्यथा अब डाक्टर राजेन्द्र विमल सरले लेख्नु भएको त्यो स्क्रिप्ट हो, र त्यसमाथि डाइरेक्सन नेपाल टेलिभिजन नै निर्माता रहने गरी त्यो लय सङ्ग्रहलाई त्यसको डाइरेक्सन गर्नुभएको थियो। र त्यति बेला म एउटा अभिनेताको रूपमा त्यसमा काम गरेको थिएँ। मुम्बईमा आशा चन्द्र इन्स्टिच्युटमा ट्रेनिङ गरिरहेको थिएँ। त्यही ट्रेनिङको क्रममै अब मेरो फ्यामिलियर केही कारण भएर ट्रेनिङ सकेर केही दिन स्ट्रगल गरेर फेरि म घर फर्केँ। घरमा अब इन्डस्ट्रीमा अब सिकेकै मान्छे सिकिरहेको थिएँ, सिकेर आएको थिएँ। अनि त्यो बेला अब केही गरौँ यो फिल्डमा भनेर म मैथिली क्षेत्रमा मैथिली फिल्महरू गर्न थालेँ। आफै निर्माण पनि गरेँ, फेरि खेल्न पनि थालेँ। फेरि अब निर्माण गर्दा गर्दै, खेल्दा खेल्दै अरू अरू पनि अफर आउन थाल्यो। तर इन्डियातिर बढी, त्यहाँको अब तराई क्षेत्रमा तपाईँको इन्डियातिर नै सुटिङ अनि इन्डिया नै खेल्ने, त्यही कारणले यतातिर नेपालमै कलाकार पनि नेपालकै, टेक्निसियन पनि नेपालकै, तर हामीहरू प्रायः जसो सुटिङ इन्डियामै गर्थ्यौँ। त्यस्तै हामीले अब त्यहाँ आफ्नो होम प्रोडक्सनबाट 5-7 फिल्म पनि बनाएँ। स्टेजबाट नाटकहरू पनि गरियो स्कुलको बेला, अनि पछि एउटा नाट्य संस्था पनि स्थापना भयो जनकपुरमा, त्यहाँबाट पनि थुप्रै नाटकहरू गरियो, राष्ट्रिय स्तरमा पनि गरियो, अनि केही अवार्डहरू पनि हासिल गर्ने सौभाग्य प्राप्त गरेको थिएँ। एवं क्रमे म चाहिँ अनि फेरि अलिकता प्रोफेसनली थिएटरमा लाग्नुपर्छ भन्ने हिसाबमा दिल्लीमा पढ्न जाने बेलामा त्यहाँ पनि एउटा प्रोफेसनल थिएटरसँग आबद्ध भए र नियमित नाटकहरू पनि गरिरहन्थे आफ्नो पढाइ सँगसँगै। जस्तो इभिनिङको बेलामा थिएटर गर्थेँ, आइएससीमा पढ्ने बेलामा होला, 92-94 त्यो बेला एउटा भिडियो फिल्म मैथिलीमा बनेको थियो, दहेज भन्ने फिल्म। अनि त्यो एक किसिमले भनौँ न त्यहाँ सखिया हिसाबमा बनाइएको फिल्म हो। त्यसमा मैले चाहिँ एक्टिङ गर्ने मैले चान्स पाएको थिएँ, त्यसमा मैले एक्टिङ गरिरहेको थिएँ, खासमा एउटा पात्रको भूमिका निर्वाह गरिरहेको थिएँ। अनि जो डाइरेक्टर हुनुहुन्थ्यो नि, उहाँको कामप्रति मलाई अलि सन्तुष्टि भइरहेको थिएन कि। जस्तो अब कुनै एउटा सिन कम्पोज भएको छ भने यसको प्रेजेन्टेसन यसरी भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहन्थ्यो कि। अनि त्यहाँबाट फेरि त्यो डाइरेक्सनको ऊ पनि लाग्यो। म साइन्सको स्टुडेन्ट भएर पनि होला, अलिकता टेक्निकल कुराहरूप्रति म बढी आकर्षित हुन्थेँ कि। त्यहाँबाट मेरो आकर्षण सुरु भएर अनि पछि जुन मैले भने नि फिल्म मेकिङ पनि पढेँ, अनि त्यस्तै अब डकुमेन्ट्री अनि एडहरू पनि बनाउन थालेँ। सो त्यसरी मेरो सुरुवात भएको। काठमाडौँ बाहिरकोलाई स्वीकार्दा काठमाडौँलाई साह्रै कष्ट भयो, साह्रै दुःख मान्ने भयो के काठमाडौँले।
हुन त काठमाडौँमा जुन काम भयो र काठमाडौँमा काम गर्ने मान्छे जुन मूल स्ट्रिमको मान्छे मानिनुहुन्छ उहाँहरूको पनि बेस काठमाडौँ नै पनि छैन, काठमाडौँ बाहिरका धेरैजना हुनुहुन्छ। तर काठमाडौँमै पनि अब अलिकति खुलेर मैले कुरो गर्नुपर्छ, भाषिक र सांस्कृतिक रूपमा जुन तराईको जुन एउटा हेर्ने दृष्टिकोण बन्यो नि समग्रमा, काठमाडौँ आइसकेका पहाडबाट पनि आएका वा नेपाली भाषामा काम गर्ने जतिजना पनि हुनुहुन्थ्यो वा नीति निर्माण तहमा बस्ने व्यक्तिहरू हुन्थ्यो वा राजनीतिक नीति निर्माण होस् वा ब्युरोक्रेसीको नीति निर्माण होस् उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको तराईलाई हेर्ने दृष्टिकोण, तराईलाई हेर्ने दृष्टिकोण, यो दुवैमा समस्या हो र त्यसकारणले यी मान्छेहरू पनि केही गर्न सक्छ भने विश्वासै भएन। यी मान्छेहरूमा पनि क्षमता छ, यी मान्छेहरू पनि आएर केही गर्न सक्छन् भने कहिल्यै पनि पत्याएन। र एक प्रकारको के हो भने नि सुरुदेखि नै एउटा ऐतिहासिक कुरोहरू हुन्छ, कुनै पनि समुदाय जुन कुनै कारणले कुनै खास घटनाक्रममा कुनै खास या त एकीकरणको प्रक्रियाको कारणले गर्दाखेरि त्यो के भयो भने एउटा पराजित समुदायको रूपमा भयो। त्यो पृथ्वीनारायण शाहको जुन एउटा अभियान थियो देशको एकीकरण गर्ने अभियान, त्यस त्यो कालखण्डमा त्यो के भयो, त्यो समुदाय एउटा पराजित समुदायको रूपमा त्यहाँ भयो अनि त्यसको आत्मबलमा त्यसको मनोबलमा त्यसको मनोविज्ञानमा एउटा के त्यही प्रकारको हीनताबोध जन्मियो अनि त्यो हीनताबोधमा गइसकेको समुदायलाई त्यसलाई कसरी फेरि राज्यले अपनत्व लिने, त्यो अपनत्व ग्रहण गराउने किसिमको कुनै नीति नै बनाउन सकेन, त्यसलाई अपनत्वमा लिने खालको व्यवहार नै देखाउन सकेन, जस कारणले तराई मधेसका मान्छे अपेक्षाकृत रूपमा जुन जनसङ्ख्या हो, जुन त्यसको भाषा साहित्य र संस्कृतिको एक प्रकारको त्यसमा समृद्धि छ त्यहाँको, त्यो अनुसारले जति मान्छे आउनु पर्थ्यो यो क्षेत्रमा त्यो आउन सकेन, त्यो बाटो नै अवरुद्ध भयो। तराई मधेसको संलग्नता अब नेपाली फिल्ममा अहिले आएर केही न केही देखिँदै आएको छ, देखिरहेछ, केही व्यक्तिहरू चाहिँ लाग्नु भएको छ, तर जुन मात्रामा हुनुपर्ने हो, जति मात्रामा हुनुपर्ने हो, त्यो चाहिँ अवश्य पनि भएको छैन। अब एक त मुख्य कारण के हुनसक्छ भने मेरो हिसाबमा स्क्रिप्टमा चाहिँ उताको कथा, उताको परिवेश होइन, उताको पात्र समायोजनहरू नगरिँदा कुनै परिणाम हुनसक्छ, उताको मधेसको चाहिँ कलाकारहरूको प्रतिनिधित्व नहुनु, एउटा यो कुरा हुनसक्छ। अर्को चाहिँ नेपाली फिल्मको मेकर्सहरूले उताका कलाकारहरूलाई सायद नजानेको अवस्था पनि हुनसक्छ, कलाकारहरू युएसएमा छन् अथवा तराईका केही विषयहरू पनि एकदमै भेरिएसन्सहरू विषयमा छ भन्ने कुराको सायद आभास पनि छैन कि जस्तो लाग्छ मलाई। मलाई लाग्छ कि फिल्म बनाउन आउँदैन कि, मेन स्ट्रिम जसलाई हामी भन्छौँ उहाँहरूलाई फिल्म पनि बनाउन नआएको हो कि, फिल्म व्यवसाय पनि गर्न नआएको हो कि, मलाई त्यस्तै लाग्छ। किनकि सबभन्दा के कुरो हो भने नि हामी फिल्म निर्माण कहीँ न कहीँ प्रकारान्तरले यसको अन्तरमा के सोच अन्तर या के हुन्छ भने हामी फिल्म देखाउनलाई नै फिल्म निर्माण गर्छौँ, बढीभन्दा बढी मान्छे फिल्म हेरोस्, फिल्म हेरिसकेपछि स्वाभाविक हो त्यसको रिटर्निङ पनि त्यही अनुसार हुन्छ, लगानी बढ्नु र रिटर्निङ आउनु यो दुवै कुरो त्योसँग जोडिएको हुन्छ। हामी आफ्नै जबकि अहिलेको समयमा भन्ने हो कन्टेम्पररी सिनेमाको हामी कुरो गऱ्यौँ भने संसारलाई ग्लोबल मार्केटको हामी कुरा गर्दैछौँ, संसारै बजार हो, हामी एउटा गाउँमा बनाएको फिल्म संसारभरि बिक्न सक्ने कुरोमा अब समस्या रहेन, अहिले त त्यो स्थिति भइसक्यो। यस्तोमा हाम्रै देशमा जुन फिल्म बनाइराख्नु भएको छ उहाँहरूले एउटा व्यावसायिक सोच लिएर फिल्म बनाइराख्नु भएको छ, आफ्नै दर्शकलाई चिन्नु भएको छैन, हाम्रो दर्शक कहाँ कहाँ छ, हामी कक्कालाई सिनेमा देखाउने भन्ने विषयमा सायद मार्केट सर्वे नै गरेको होइन कि, सर्वे नै गरिकन फिल्म बनाइराख्नु भएको छ कि, एउटा त त्यो समस्या छ, उहाँहरूको योग्यतामा प्रश्न चिन्ह भ्याउन सक्ने यहाँ अवस्था बनिरहेको छ। मैथिली र भोजपुरी फिल्महरू त्यो पनि अब इन्डिया बेसको, इन्डियाबाट आउने, इन्डियाबाट त्यो प्रोडक्सन भएको फिल्महरू बढी नै त्यहाँ अब रिलिज हुने, त्यहीँ पसन्द गर्ने,
किनभने नेपाली चलचित्रले त्यहाँसम्म आफ्नो पहुँच नै बनाउन सकेन। नेपाली चलचित्रले त्यहाँ दर्शकलाई आफ्नत्व दिन सकेन र इन्डियाको त्यो तपाईँको मैथिली र भोजपुरी लोकेसन वाइज सबै अनि त्यहाँको चलचित्रकर्मी पनि भोजपुरीहरू पनि त्यहाँ तराईमा आएर सुटिङ गर्ने अनि त्यो तमाम कारणले भोजपुरी र मैथिलीको त्यहाँ वर्चस्व उताको हिन्दीको वर्चस्व नेपाली फिल्म त्यति खासै आफ्नो पहुँच बनाउन सकेन। सरकारी तर्फबाट त्यो हलहरूलाई त्यो एउटा ढङ्गको बनाइदिनु अनि के भन्छ हाम्रो निर्माताहरू चलचित्र सङ्घहरू त्यो क्षेत्रलाई फोकस गर्ने चलचित्र हलहरूलाई पदोन्नति गरेर अलिकति मान्छे बस्ने खाले बनाइदिने किनभने अब त्यहाँ हलहरू यस्तो जर्जर स्थितिमा छन् कि तपाईँले बसेर तिन घन्टा त्यो अढाई घन्टा फिल्म हेर्न सक्नुहुन्न। त्यो उरिसले त्यतिकै यो गर्ने अनि पानी चुहिराख्ने छतबाट त्यस्तो हलहरू भएको कारणले त्यो माथिल्लो ग्रेडको त्यो हाम्रो दर्शकहरूले बिस्तारै त्यो हलबाट विमुख हुँदै गयो अनि भोजपुरीको दर्शकहरू जुन एउटा छ क्याटेगोरी उनीहरूको वर्चस्व मात्रै भयो अनि उताको इन्डियाको भोजपुरीहरू त्यही क्याटेगोरीको दर्शक पनि त्यही क्याटेगोरीको मेन मौलिकता नै नेपाली चलचित्रको मौलिकता पनि हरायो। नेपाली सिनेमाहरूले धेरै राम्रो मार्केट गरेको धेरै चलेको त्यस्ता कहिलेकाहीँ मात्रै कुनै कुनै सिनेमाहरूमा कुनै खास सहरहरूमा त्यो पनि के कारणले भने त्यो सहरमा यदि सुटिङ भएको छ भने त्यो सहरको यदि कुनै कलाकार त्यस्तो चर्चित कलाकार त्यसमा सहभागी छ भने वा अन्य यस्ता जुन भावनात्मक कुराहरू हुन्छ केही त्यहाँको एउटा कुनै गीत त्यस्तो त्यो सहरलाई केन्द्रित गरी त्यहाँको परिवेशमा छायाङ्कन गरिएको कुरोहरू राखिदियो भने यस्ता घटनाक्रमहरूले गर्दा त्यो फिल्म त्यो सहरमा चलेको जस्तो कुराहरू सुनिन्छ। तर खास धेरै हाम्रो नेपालमै निर्माण भएको सिनेमाहरू एकदमै धेरै ठुलो व्यापार गर्यो भनेर अहिलेसम्म मेरो जानकारीमा धेरै त्यस्ता केसहरू देखा परेको छैन, धेरै त्यस्ता घटनाहरू हामीसँग छैन। रह्यो कुरो के भने नि नेपालमा जुन अहिले अब बनिरहेको कानुन धेरै कुराहरू मलाई त्यति धेरै थाहा छैन, तर नेपालमा बनिरहेको सिनेमाहरू जसरी निर्बाध रूपमा भारतीय सिनेमाहरू नेपालमा आइरहेको छ, नेपालमा आएर आफ्नो मार्केट विस्तार गरिरहेको छ, विस्तार मात्रै होइन उनीहरूको स्थापित मार्केट हो र त्यो मार्केटमा आएर आफ्नो सिनेमा प्रदर्शन गर्छ र मलाई लाग्छ नेपालमा अहिले जति पनि सिनेमाबाट जति अर्थ कलेक्सन हुन्छ त्यसको धेरै भाग सायद इन्डियामा जान्छ वा अन्य देशमा पनि अङ्ग्रेजी फिल्मको पनि यहाँ मार्केट भइसकेको छ त्यो हिसाबमा छ। तर नेपाली सिनेमा अस्ट्रेलियामा चलिरहेको छ, थोरै युरोपियन कन्ट्रीहरूमा अलिकति अमेरिकामा पनि आफ्नै हिसाबले आफ्नै मार्केटिङ स्टाइलको हिसाबले चलिरहेको छ। तर बिहार र युपीमा जबकि ठुलो सङ्ख्या मलाई लाग्छ अहिले मैथिली भाषीको सङ्ख्या भन्ने हो भने नेपाल भन्दा 5-10 गुणा बढी बिहारमा छ मैथिली भाषीको सङ्ख्या, लगभग 4 करोडभन्दा बढी मैथिली भाषी बिहारमा हुनुहुन्छ मानिन्छ। भोजपुरीको भन्ने हो भने भोजपुरीको अब नेपालमा 10-12 लाख जनसङ्ख्या 15 लाख छ, इन्डियामा करोडौँमा छ र धेरै ठुलो मार्केट पनि भोजपुरीको छ। फेरि भोजपुरीको मार्केट इन्डिया मात्रै होइन ट्रिनिडाड टोब्यागो छ, सुरिनाम छ, त्यो लेटिन अमेरिकी देशहरूमा पनि त्यसको मार्केटिङ छ। यहाँ हामी यस्तो फिल्महरू बनायो भने त्यो फिल्म त्यहाँसम्म पनि विस्तार गर्न सक्छौँ। तर के कारणले हो नेपाल र इन्डियाभित्र जुन कानुन निर्माणको प्रक्रिया हो त्यो कहाँनिर समस्या छ? सायद यो मन्त्रालयमै बसेर छलफल गर्नुपर्ने वा बोर्डले नै यस विषयमा पहल गर्नुपर्ने हुनसक्छ कि नेपाली फिल्म पनि निर्बाध रूपमा इन्डिया जान सकिरहेको छैन। त्यहाँ दार्जिलिङ छ, त्यो सिक्किम छ, यो क्षेत्रहरूमा पनि नेपाली भाषी धेरै हुनुहुन्छ, त्यो नेपाली भाषीहरूलाई पनि हामी यहाँको उत्पादनहरू सिने उत्पादनहरू पुर्याउन सकिरहेका छैन। दर्शकहरूले हेर्दाखेरि आफ्नो आइडेन्टिटी खोज्छ, म कहाँ छु भन्ने कुराहरू खोज्छ, त्यो कुराहरू नपाउँदाखेरि यो चलचित्र मेरो होइन कि भन्ने जस्तो पनि लाग्छ। अनि एउटा म यसमा कुरा के जोड्न चाहन्छु भने फिल्म हेर्ने कल्चरको विकास त्यति साह्रो भइसकेको छैन, जस्ट एउटा साधारण मनोरञ्जनको लागि मात्र हेर्छन्। फिल्म पनि एक किसिमको
साहित्य हो कला हो भन्ने हिसाबमा त्यसरी चाहिँ दर्शकहरूले हेरिरहेको छैन। अब त्यसको कारण एउटा यो पनि हुनसक्छ कि अब मेरो गाउँठाउँको चिज त्यसमा छैन, मेरो पात्र मैले आफ्नो अनुहार अथवा मेरो चरित्र त्यहाँ मेरो चाहिँ कुन ठाउँमा छ भन्ने हेरिरहेको छैन भन्ने हो कि किनभने अब यसो फिल्म हेर्दाखेरि फिल्म हेरुन्जेल चाहिँ दर्शकहरूले फिल्मको कथाभित्र जुन पात्र हुन्छ त्यो पात्र र आफूलाई कनेक्ट गर्न खोजिरहेको हुन्छ र म त्यहाँ छैन भन्ने भान भयो भने आफूसँग कनेक्सन हुँदैन, रिलेट हुँदैन अनि सायद त्यो पनि हो हुनसक्छ एउटा कारण तराईमा नेपाली अथवा खस भाषाको फिल्म त्यति साह्रो नचल्नुको कारण भाषा पनि एउटा सबभन्दा अनिवार्य तत्त्व हो त्यसको लागि त भाषाको समस्या छ तर भाषा 100% समस्या छैन। मलाई लाग्छ कुनै कुनै बेला सिनेमा आफैमा एक प्रकारको सम्प्रेषणयुक्त माध्यम हो, त्यसले भाषा मात्रले त्यो सम्प्रेषित हुन्छ भन्ने कुरो छैन, अन्य माध्यमले पनि सम्प्रेषित हुन्छ सिनेमा, त्यो सिनेमालाई हामी बुझाउन सक्छौँ। तर खै त त्यहाँ यतिको समस्याहरू छ, मलाई लाग्छ अहिले विभेदको कुरो गर्ने हो भने राजनीतिक सामाजिक र सांस्कृतिक विभेदका कुरा गर्ने हामी स्टोरी उठाउने कहाँबाट, स्टोरी कलेक्सन कहाँबाट गर्ने, जहाँको मान्छे यति पीडामा छ, यति छटपटीमा छ, यति वितृष्णाहरू छ, यति विद्रोह छ भनौँ न, नेपालमा अहिले जति पनि राजनीतिक विद्रोह भएको छ त्यसको उद्गम स्थल हो तराई मधेस वा मैथिली भोजपुरी क्षेत्रहरू। खै त हाम्रो सर्जकहरूको आँखा गएको, हाम्रो स्रष्टाहरूको आँखा गएको र त्यो सिनेमालाई पनि म त्यही सृजनाभित्र मानेको छु, त्यो हामी त्यो कुरोहरूलाई ल्याउन सकेनौँ। त्यो कुरोहरूलाई ल्याउन नसक्दा के भयो भने भाषा त एउटा समस्या भयो नै तर भाषालाई एउटा मात्रै त्यसको विभिन्न जुन त्यसमा तत्त्वहरू हुन्छ, एउटा सिनेमा बन्नलाई जुन विभिन्न तत्त्वहरू हुन्छ त्यसमा एउटा भाषाले त्यो त्यसमा पोजिटिभ मानलिउ नभए पनि अन्य कारणहरूले त्यहाँको कथाले त्यहाँको परिवेशले त्यहाँको पात्रले त्यहाँको अन्य कुरोहरूले त्यहाँको दृश्यले यो सबै कुरोहरूले गर्दा हामी त्यहाँको दर्शकलाई जोड्न सक्थ्यौँ जो जोड्न सकेनौँ र त्यो अहिलेसम्म त्यो भावनात्मक रूपमा त्यो जुराव हुन सकिरहेको छैन। त्यो मलाई लाग्छ कहीँ न कहीँ ग्याप छ, यो ग्याप अहिलेसम्म पाट्ने कुनै गम्भीर प्रयत्न भएको छैन, जो प्रयत्न भएको छ त्यो एकदमै झिना मसिना प्रयत्नहरू हो, त्यो प्रयत्नबाट हामी धेरै फर्को मार्न सक्दैन। सबै पर्व त्यौहारमा आफ्नै आफ्नै सङ्गीत र गायन पक्षहरू छ, चित्रकलाको पक्षहरू त्यतिकै व्यापक छ होइन। अब सेटिङको कुरा गर्दाखेरि तपाईँले ऐतिहासिक स्थलहरू मठ मन्दिरहरू पोखरीहरू देख्न पाउनुहुन्छ भने नदी खेतको हरियालीहरू त्यतिकै देख्न पाउनुहुन्छ, सुन्दरता त्यहाँको देख्न पाउनुहुन्छ अनि महिलाको रहनसहन पुरुषको रहनसहन त्यहाँको बच्चा कसरी अब त्यो माटोबाट खेल्दै आएर हुर्किँदै आएर आफूलाई कसरी तयार गर्छन् भन्ने कुराहरू देख्न पाइन्छ। यत्रो मेहनती र यत्रो त्यो आउटपुट दिने खाले त्यो मैले त बिहारमा त मलाई भेटाएन, मुम्बईमा अलिअलि थियो तर यहाँबाट धेरै महँगो, यहाँको त टेक्निसियनहरू यति मेहनती यति राम्रो अनि काम गर्ने तरिका पनि एकदमै त्यो साउथको टक्कर दिने खाले त्यो आउटपुट निकाल्न सक्ने, तर त्यही भयो कि यहाँ अब पहुँच भएन कि अनि यहाँबाट त्यो मिक्सै हुन सकेन। अब साहित्यिकै हिसाबले भने कतै न कतै त्यसको रिफ्लेक्सन हो नि त, साहित्यिकै सबै रिफ्लेक्सनहरू हुन्छ कथाको कुरो गर्दै हो भने हजारौँ वर्षको परम्परा छ सम्पूर्ण यो आर्यावर्तीय र यो जम्बुद्वीप जसलाई हामी भन्छौँ दक्षिण एसिया, त्यो दक्षिण एसियामा सबभन्दा पहिला साहित्य विकसित भएको भाषा मैथिली भाषा हो, जहाँ सबभन्दा पहिला गद्यको विकास भयो, सबभन्दा पहिला नाटकको विकास, संस्कृतपछि सबभन्दा पहिला नाटकको विकास भयो, त्यो भाषामा स्वाभाविक रूपमा कि धेरै समृद्धिको सम्भावनाहरू छ,
कथाहरू त स्वाभाविक रूपमा हुने नै भयो र जुन समुदाय एक प्रकारको के हुन्छ भने नि सीमान्तमा जान्छ सीमान्तकृत हुन्छ त्यसभित्र धेरै द्वन्द्व हुन्छ त्यसभित्र धेरै पीडा हुन्छ त्यसभित्र धेरै छचपटीहरू हुन्छ त्यो स्वाभाविक रूपमा त्यो विमर्शहरूलाई त्यो कुरोहरूलाई हामी एक ठाउँमा ल्याउन सक्यो भने त्यही त द्वन्द्व हो नि त सिनेमा त्यो कथानकमा द्वन्द्व भयो भने स्वाभाविक रूपमा त्यो सिनेमाको लागि एउटा राम्रो कथानक हो त्यो त असीम सम्भावनाहरू छ त्यसमा फेरि के छ भने नि धेरै तपाईँको विविधता छ धेरै विविध किसिमको सामाजिक संरचना ढाँचाहरू छ जातीय शोषणका कुराहरू छन् लिङ्गीय शोषणका कुराहरू छन् र सामाजिक र एन्थ्रोपोलोजिक हिसाबले पनि भन्ने हो भने त्यो ठाउँ भनेको एकदमै बहुत भ्यारिएसन छ धेरै विविधता छ एउटा रिसर्चरहरूको लागि पनि ठुलो ठुलो मेटेरियल त्यहाँ हुनसक्छ सभ्यता विकास भएको ठाउँ हो मलाई लाग्छ यहाँ सम्पूर्ण यो खण्डमा तपाईँको नेपालमा उता खस सभ्यता यता तपाईँको शाक्य सभ्यता त्योभन्दा पनि तपाईँको विदेश गणराज्यको सभ्यता हो त त्यहाँ त धेरै चिजहरू छ ऐतिहासिक रूपमा पनि विकासका क्रममा मान्छेहरूको धेरै कुराहरू छ सांस्कृतिक कुराहरू छ लोकतत्त्वका कुराहरू छन् जो धेरै छ त आर्ट त्यस्तै तपाईँको आर्किटेक्ट पनि छ त्यस्तै आर्टहरू पनि छ त्यस्तै तपाईँको जुन मान्छे जिउने कुरामा धेरै आर्टहरू सिक्छ नि त त्यो आर्टहरू आज हेरौँ त्यस्ता चिजहरूको खोजी भएको छ त्यो चिजहरू हामीसँग पर्याप्त छ त्यसको त्यो रूपमा खोजी भएको छैन त्यो सिनेमामै कसरी ल्याउने भनेको विषयमा त झन् केही खासै कुरो भएको छैन तर साहित्यमा केही कुरोहरू आइरहेको छ हाम्रा रचनाकारहरू साहित्यकारहरू अहिलेको कन्टेम्पररी जुन हाम्रो लिट्रेचर छ त्यो लिट्रेचरमा मैथिली लिट्रेचरलाई कमजोर भन्न सकिँदैन मैथिली लिट्रेचरमा त्यो काव्यको रूपमा होस् वा आख्यानको रूपमा होस् जुन रूपमा भए पनि राम्रा राम्रा राइटरहरू हुनुहुन्छ राम्रा राम्रा संवाद लेखकहरू हुनुहुन्छ तर म फेरि भन्छु म सिनेमै लेखक राम्रा हुनुहुन्छ भन्ने पक्षमा म अहिले छैन किनकि सिनेमा लेखाइ भनेको पूर्णतः टेक्निकल लिखाइ हो त्यो त्यसको पटकथा लेखनको आफ्नै किसिमको त्यो एक प्रकारको स्कुलिङ चाहिन्छ त त्यसमा हाम्रो धेरै ट्रेन्ड राइटरहरू हुनुहुन्छ भनेर म भन्न सक्ने अवस्थामा छैन तर मलाई लाग्छ यदि राम्रो साहित्यकार राम्रो लेखक समाजसँग जोडिएका संस्कृतिसँग जोडिएका लेखकहरू हुनुहुन्छ भने एक प्रकारको त्यहाँ वातावरण बन्यो र त्यहाँ हामी यो टेक्निकल लेखक लेखनको विषयमा अलि सेमिनारहरू गऱ्यौँ अलि वर्कसपहरू गऱ्यौँ राम्रो निर्देशक राम्रो सिनेमाटोग्राफर राम्रो व्यक्तिहरूसँग त्यो तक्निक बुझ्ने मान्छेहरूसँग एक प्रकारको इन्टरेक्सनहरू भयो अन्तर्क्रियाहरू भयो भने त्यो सिनेमा लेखकहरू पनि राम्रो जन्मिन सक्नुहुन्छ त्यो पनि पर्याप्त सम्भावना छ त्यो सबै थोक छ तर के छैन भने स्टार्ट छैन सबैलाई के लाग्छ भने जानकी अब जन्मेको ठाउँ जनकपुर भएर जनकपुर नै लोकेसन तर के हो भने त्यहाँ एकदमै तपाईँको त्यो छेउमै त्यो रामले जुन इतिहासमा छ जुन रामायणमा छ रामले जुन धनुष तोरेको धनुषा धाम त्यो धनुषको टुक्रा त्यहाँ छ त्यो धनुष प्रत्येक त्यो सालमा अलिकति नख बराबर अलिअलि बढेर अहिले एकदमै ठुलो आकार लिइसकेको छ त्यस्तै तपाईँको त्यहाँ एक समयको राजा लोरिक थियो त्यो लोरिकको इतिहास छ त्यहाँ राजा सलहेसको इतिहास छ राजा सलहेसको पनि आफ्नै एउटा राज्य थियो र त्यसको एउटा लभ स्टोरी थियो त्यस्तो थुप्रै छन् त्यहाँ कन्सेप्टहरू जर्नीमा हामी धेरै प्रकारको भौगोलिक विविधताहरू हामी पाउँछौँ एक घन्टा अगाडि हामी एकदम प्लान ल्यान्डमा छौँ भने एक घन्टापछि हामी उक्लेर चुरे भाबर रेन्जमा आइहाल्छौँ जसको आफ्नै किसिमको भौगोलिक विविधता छ जङ्गलहरू छ झरनाहरू छ र एक घन्टापछि हामी महाभारत रेन्जमा आइहाल्छौँ जसको आफ्नै किसिमको फेरि ब्युटी छ यो त हाम्रो नेपालको समग्रतामा यो छँदैछ अहिले दुई नम्बर प्रदेशकै कुरो गर्ने हो भने वा त्योसँग जोडिएको जुन समथर भूभाग हो तराई मधेस भूभाग हो त्यसमा अहिले दुई नम्बर प्रदेशमै कुरो गर्ने हो भने एकदमै केही हामीसँग एकदमै राम्रो सिनेमाको लागि त्यो सौन्दर्य सिनेमाको लागि जुन चाहिने हो त्यो एकदमै राम्रो ठाउँहरू मलाई लाग्छ छ जनकपुरमा जानकी मन्दिर वर्ल्डको एउटा बेस्ट ठाउँ हो
वन पीस हो भन्दा हुन्छ, होइन यो भन्दा राम्रो ठाउँ कतै होला मलाई थाहा छैन, होला तर यो यो त वन पीस हो नि त, संसारकै वन पीस हो। त्यस्तै यस्तो यस्तो संरचनाको जुन मूर्त हामी भन्छौँ, मूर्त यस्तो चिजहरू भौतिक चिजहरू पनि हामीसँग छ, जुन ऐतिहासिक चिजहरू छ, यस्ता ठाउँहरू छन्, मन्दिरहरू धेरै राम्रा राम्रा मन्दिरहरू छ। रेलवेको लिक नेपालमा पहिलो पहिला पनि थियो, अहिले पनि नेपालमा भन्ने हो भने रेलवेको लिक निर्माण भइसकेको छ। अब यो प्राकृतिक र केही अन्य महामारीको अवस्था नभएको भए रेलवे चल्न सक्थ्यो। एउटा अर्को हामीसँग आकर्षण त्यो पनि हो कि रेलवे हामीसँग छ, एयरपोर्टहरू त छँदैछ, तर प्राकृतिक रूपमा भन्ने हो भने कोशी निकुञ्ज छ, पर्साको निकुञ्ज छ, यस्तो ठाउँहरूमा छ, कोशी र बागमती नदीका समथर फाँटहरू छन्। त्यो त्यो हिसाबमा फेरि तराईको जुन सौन्दर्य छ त्यसको हामी खास गरी गर्मी भन्छौँ, गर्मी समयमा त एउटा सौन्दर्य अब त्यो धानको खेतको हरियाली जुन हुन्छ, त्यो गहुँको खेतको हरियाली जुन हुन्छ, त्यो वृक्षहरूको र सौन्दर्यता जुन हुन्छ, त्यो फ्लावरहरूको जुन सौन्दर्यता हुन्छ, तर त्यस्तो उष्ण समशीतोष्ण वातावरणमा त्यो आँपको बगैँचाहरूको जुन हुन्छ, केलाको बगैँचाहरूको हुन्छ, त्यो त्यो एउटा कमालको त्यो सौन्दर्य त्यसमा हामी हेर्छौँ। फेरि के हुन्छ, जाडोको समयको आफ्नै किसिमको विशिष्टता छ त्यहाँ, सबैजनाले त्यहाँ त्यो त्यो जाडोको समयमा मलाई लाग्छ त्यहाँको जुन बन्छ त्यो गाउँघरको अवस्था, त्यो त्यो गाउँको जुन प्रत्येक गाउँको आफ्नै किसिमको जुन वातावरण हुन्छ, त्यो वातावरणभित्रको गजबको त्यहाँ त्यहाँ सौन्दर्यहरू छ, जुन सौन्दर्यहरूले ल्याउने काम हाम्रो क्यामेराहरूले, सिनेमाको क्यामेराहरूले त्यो क्याप्चर गर्ने काम गर्न सकिरहेको छैन। मलाई लाग्छ त्यहाँ टार्गेट गरेर भरायो भने एउटा गाउँभित्र एउटा सिनेमा सकाउन सकिन्छ, यति धेरै विविधता हुन्छ त्यहाँ। मै कलाकार खोजौँ भने मलाई लाग्छ 200 कलाकार त जनकपुरमै छ। म एउटा टेलिभिजनको त्यो सो गरिरहेको थिएँ इन्डियाको, त्यो सौभाग मिथिलाको लागि, त्यो मैले गायकको अडिसन गरेको थिएँ, राम्रो गायकको अडिसन त्यो मैथिलीको गर्दाखेरि मैले 50 गायक त्यहाँ भेटाएको थिएँ त्यो क्षेत्रमा। कलाकारहरू लिँदाखेरि 500 बढी कलाकार त्यो क्षेत्रहरूमा छन्, कोही म्युजिक भिडियो गरिरहेछ, कोही के गरिरहेछ, किनभने स्कोपै छैन, स्कोप नभएर त्यो आफ्नो आत्मसन्तुष्टिको लागि पनि केही न केही गरिरहेछ राम्रो राम्रो कलाकार। त्यसमा त अब एक दुईजनालाई त म अब काठमाडौँमै पनि अब हेर्छु, यताको चलचित्रहरूमा पनि रविन्द्र झा जस्तोहरू त यहाँ यहाँ पनि एक दुईवटामा म यसो हेरिरहेछु। अब अन्दाजा गरौँ न, रविन्द्र झाकै अब हेरौँ, त्यस्तो त्यस्तो कलाकारहरू त्यहाँ थुप्रै छन्, तर के हो भने त्यो मौका पाइरहेको छ। मलाई लाग्छ नेपालमा जति फिल्म अहिलेसम्म बनेको छ कुनै पनि अमौलिक सिनेमै होइन, सबै मौलिक सिनेमा हो जस्तो लाग्छ। सबै लोकेसनमै गएर सुटिङ हुन्छ, कहीँ तपाईँको अब स्टुडियोमा सबै सेटहरू बनाएर सुटिङ हुने सिनेमै छैन, यसलाई अमौलिक हो, कृत्रिम हो, यसलाई संरचना निर्माण गरेर बनाएको छ भन्न मिलेन, त्यो सिनेमा हो। कथानकको हिसाबले त्यो कस्तो कथानकको सिनेमा हो त्यो बेग्लै कुरो हो, तर जस्तो भए पनि त्यो प्राकृतिक लोकेसनमा गएरै सिनेमा बनाइन्छ, यहाँ सिनेमा जस्तो विषयवस्तु भए पनि, त्यो राम्रो भए पनि नराम्रो भए पनि, राम्रो र नराम्रो पनि व्याख्या फेरि फरक छ, मलाई राम्रो लाग्न सक्ने अरूलाई नराम्रो लाग्न सक्छ, अरूलाई राम्रो लाग्ने मलाई नराम्रो लाग्न सक्छ, यो व्याख्या नै यो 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 एकदमै कन्ट्रोभर्सियल विरोधाभासपूर्ण कुरो नै हो मौलिकको विषयमा, सबैको फरक फरक व्याख्या हुन सक्छ। तर मलाई लाग्छ मैले बुझेसम्म के हो भने मौलिक यदि हामी कलै मान्ने हो भने, यदि हामी मुस्ताङमा गएर थाकाली स्टोरीमाथि हामी काम गरेनौँ भने, त्यही भाषालाई हामी ल्याएनौँ भने, त्यहाँ गएर हामी नेपाली भाषैमा त्यहाँको पात्र, त्यही कथानक त छ तर त्यो पात्र नेपाली भाषामै बोलिरहेको छ भने मलाई लाग्छ यो मौलिक सिनेमा होइन, यसलाई मौलिक मान्न सकिँदैन कुनै पनि हालतमा। वा हामी महोत्तरीमा जान्छौँ र त्यहाँ महोत्तरीका पात्र यदि मैथिली बोल्छ भने त्यो मौलिक हो,
यदि मैथिली बोल्दैन भने त्यो मौलिक होइन. यसको मतलब यो होइन कि त्यहाँको कथा अब नेपाली भाषामा हुन सक्दैन वा अन्य सम्भावित भाषाहरूमा अङ्ग्रेजी भाषाहरूमा हुन सक्दैन, सायद हुन्छ. तर मौलिक कथानकको र मौलिक फिल्मको दुईवटा मलाई लाग्छ यो दुईवटा कुरा हो, मौलिक फिल्म र मौलिक कथा. बियोन्ड द इमेजिनेसन गएर हामीले निर्माण गरेका छैनौँ भने त्यो मौलिक चलचित्र हुनसक्छ. माटोको सुगन्धको कुराहरू हामीले राख्न सक्यो भने त्यो मौलिक चलचित्र हुनसक्छ. मौलिक कथावस्तु त्यहाँका लोकल लोकल पात्रहरूलाई चाहिँ हामीले उठान गरेर हामीले चरित्रार्थ गरेर कथामा हामीले पस्किन सक्यौँ भने त्यो चाहिँ मौलिक विषयवस्तु हुनसक्छ. उहाँ तराईमा अब एउटा छुट्टै चलचित्र विकास बोर्ड र लोक सञ्चार बोर्ड दुइटै मिक्स गरेर एउटा बोर्ड स्थापना भइरहेछ जुन त्यहाँको चलचित्रलाई त्यहाँको त्यो लेखकलाई सबैलाई प्रवर्धन गर्ने र प्रोत्साहन गर्ने अनि त्यो हिसाबले एउटा म डेभलप गरेर बिस्तारै ल्याउने कोसिसमा छु. अनि मेरो त्यो भविष्यमा के छ प्लानिङ, त्यो अलिकति त्यो माथि आएपछि डेभलप भएपछि यताको पनि अब यता पनि त मान्छे होला त्यस्तो सोचमा, किन चलचित्र क्षेत्र फ्राकिलो भयो भने सबैको लागि राम्रो छ, त्यो व्यक्तिगत मेरै फाइदा या त्यो दुई नम्बर प्रदेशकै फाइदा हुन्छ भने त होइन. त म त्यहाँ अब बिस्तारै त्यो एउटा कन्सेप्ट बनाएर लग्दैछु, त्यहाँ कलाकारहरूलाई एउटा प्लेटफर्म दिने कोसिस गरिरहेछौ. जस्तै हाम्रो एउटा स्टुडियो त्यहाँ एउटा कल्चरल त्यो एकदमै मिथिलाको कल्चर खालेले एउटा फिल्म के भन्छ स्टुडियो त्यो पनि हामीहरूको त्यो एकदमै के भन्छ फर्स्टै लिस्टमै छ त्यो, किनभने हाम्रो त्यहाँ सोचाइयो हो भने त्यहाँलाई प्रवर्धन गर्ने अनि गर्नको लागि त्यहाँ कलाकारलाई त्यो त्यो क्षेत्रको सब्जेक्टहरूलाई माथि ल्याउनको लागि त्यो एकदमै ग्रास रुटमा त्यहाँ वर्क गर्ने आवश्यकता छ अहिले. अनि अब लगभग फाइनल स्टेजमा छ उताको काम, चाँडै नै त्यसको रिजल्ट पनि आउँछ. म एकदम माइक्रो लेभलमा त्यसको कामहरू एकदमै डिपली गएर गरिरहेछु. सङ्घीय शासनको प्रारम्भिक अभ्यासमा अहिले हामी छौँ. संविधानले आफ्नै सरकारको पनि परिकल्पना गर्यो, स्थानीय सरकार होस् तीन तहको सरकार छ हामीसँग, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ र स्थानीय सरकार छ. यी सबै सरकारले त्यहाँको स्थानीय भाषा संस्कृतिको उत्थान र विकासको लागि काम गर्न सक्ने प्रावधान छ. तर मलाई के लाग्छ भने जहाँ सङ्घीय सरकार नै अहिलेसम्म सक्षमताका साथ अगाडि बढ्न सकिरहेको छैन, उसकै इन्स्टिट्युसनहरू त्यो रूपमा विकसित हुन सकिरहेको छैन, सङ्घीय सरकारका इन्स्टिट्युसन जसरी चलचित्र विकास बोर्डकै हामी कुरो गरौँ त्यो रूपमा पुरै देशलाई सम्बोधन गर्न सक्ने अहिलेसम्म क्षमता र लियाकत देखाएको छैन. यस्तो अवस्थामा अन्य सरकारहरू अत्यन्तै प्रभावशाली रूपमा एकैचोटि कुनै ठुलै चमत्कार गर्ला भने के अपेक्षा गर्नु. तर अपेक्षा नगरे पनि निराशकै कुरो गरेर पनि त केही हुनेवाला छैन. यस्तो अवस्थामा के हो भने नि पहिलो कुरो त के हो भने अहिले म यसलाई सकारात्मक मान्छु कि हाम्रो युनिभर्सिटी अहिले फिल्मको स्कुलिङ सुरु गराएको छ, यो एउटा सकारात्मक म मान्छु. थिएन, मात्र सिकाइको एउटा परम्परा थियो, प्रपर प्र्याक्टिकल सिकाइ एक प्रकारले भइरहेको थियो. त त्यो एउटा स्कुलिङ प्रारम्भ हुनु के इन्स्टिच्युटहरू खोल्नु त यो पहिलादेखि नै हो, त्यसलाई त्यो पनि त्यसको पनि आफ्नै किसिमको महत्त्व छ, त्यो पनि एउटा सकारात्मकै पाटो हो. तर युनिभर्सिटीले पनि अब काम गर्न थालिसक्यो सिनेमामा, त्यसैले हाम्रो जनशक्ति ट्रेन्ड जनशक्ति उत्पादन भइरहेको छ. अब यो ट्रेन्ड जनशक्तिलाई व्यवस्थापन कसरी गर्ने भने त्यो सिनेमा निर्माण गरेर व्यवस्थापन गर्नु पर्यो, त्यो सङ्घीयदेखि प्रदेशदेखि स्थानीय सरकारले. स्थानीय सरकारले के गर्न सक्छ त्यसको क्षमतामा आउने कुरो के हो, प्रदेश सरकारले आउन सक्ने क्षमता के, प्रदेश सरकारसँगको क्षमता के हो, र सङ्घीय सरकार त छ नै. त यो तिनै तहको सरकारको विषयमा एउटा कोअर्डिनेसन गरेर सिनेमाको समग्र विकासको लागि, चलचित्रको समग्र विकासको लागि, समग्र प्रवर्धनको लागि सबभन्दा फेरि कुरो के हो भने त्यो सिनेमै निर्माण हुनु पर्यो र सिनेमा हेर्नु पर्यो
समग्र विकासको अर्थ त्यही हो मलाई लाग्छ अन्तत त्यसको निष्कर्षका रूपमा हामी लिने हो भने सिनेमा बन्नु पर्यो र सिनेमा हेर्नु पर्यो राम्रो सिनेमा बन्नु पर्यो त्यसपछिको कुरोहरू आउँछ कस्तो सिनेमा बन्ने कुरो भनेको डिफिनिसन त्यसपछिको आउँछ त्यो त हुँदै जाने कुरो हो हाम्रो फिल्मले मार्केट पाएन मार्केटले एक्सपेन्सन पाएन भन्ने कुराहरू गरिरहेछौँ तर हामीले यो पनि सोच्न आवश्यक छ कि ग्लोबली इन्टरनेसनली त हामीले जोर जबरजस्ती गरेर चलाइरहेछौँ तर त्यो रिकग्निसन हामीले पाइरहेको छैन त्यो एउटा रिकग्निसन पनि पाउनु जरुरी छ त्यो रिकग्निसन कसरी पाउँछौँ त भने इन्टरनेसनल फिल्म फेस्टिभलहरू गरेर र भित्र इन्टर्नल पनि फिल्म फेस्टिभलहरू जरुरी छ इन्टरनेसनल फेस्टिभल त छँदैछ त्यसको साथसाथै इन्टर्नल फिल्म फेस्टिभलहरू गर्न जरुरी छ जसमा सबै भाषाका फिल्महरू समेटेर गरियोस् त्यो फेस्टिभल्सहरू र त्यसमा चाहिँ आफ्नो विचारको आदान प्रदान होइन एउटा सेमिनार एउटा डिस्कसन्सको कुराहरू होस् होइन यो कुराहरू यो कामहरू गऱ्यो भने चाहिँ हामीले प्लेटफर्महरू तयार गर्न सक्छौँ जस्तो भनौँ न हामीले अहिले फिल्म बनाउँदाखेरि सीमित ठाउँमा नेपाली फिल्म भनौँ बनाइरहेछौँ भने सीमित ठाउँ मात्रै हामीले पाइरहेको छौँ बजारीकरणको लागि भने हामीले इन्टर्नल सेमिनारहरू गोष्ठीहरू गरेर फिल्म फेस्टिभलहरू गरेर प्लेटफर्म तयार पार्यौँ भने यसमा के छन् त कमी कमजोरीहरू हामीले कसरी यसलाई चाहिँ एक्सप्यान्ड गर्न सक्छौँ भन्ने कुरा हामीले त्यहाँ आयो भने अभियसली मार्केटले एउटा व्यापकता एउटा दिशा पाउँछ हामीले प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर दुइटैको म्युचुअल अन्डरस्ट्यान्डिङ र दुइटैको सहयोगमा हामीले एउटा ट्र्याकमा हामीले जान सक्यौँ भने मार्केटले राम्रो स्थान पाउँछ इन्टर्नली पनि हामीले भित्र पहिला देशभित्र त राम्रो मार्केट बनाऊँ हरेक क्षेत्रमा पुगौँ न पहिले अनि त्यसपछि इन्टरनेसनल मार्केटमा हामी जान सक्छौँ आफ्नो पहिचान दिलाउन सक्छौँ कि हाम्रो देशभित्र नेपाली फिल्महरू यस्ता यस्ता पनि हुन्छन् विभिन्न ठाउँका विभिन्न कल्चरका फिल्महरू हामीले पस्किन सक्छौँ अनि पो हाम्रो आइडेन्टिफिकेसन बन्छ कि नेपाली फिल्म भनेको के हो आज हाम्रो जुन यहाँको चलचित्र क्षेत्रको विगतदेखि नै म चलचित्र अध्यक्ष बोर्डको अध्यक्ष थिएँ त्यो बेला नै स्थिति मैले देखेँ कति दयनीय स्थिति थियो त्यसको लागि सामूहिक प्रयासको आवश्यकता छ एकजनाले कसैले केही गर्न सकिँदैन जबसम्म सबै मिलेर यो हाम्रो क्षेत्र हो हामी छौँ कलाकारदेखि लिएर टेक्निसियनदेखि लिएर सबैलाई मलाई आफ्नो क्षेत्रमा खुन पसिना लागेछ यसको लागि हामीले केही गर्नुपर्छ ल गरौँ सबै जति सङ्घ संस्था छ सबै बसेर एउटा म्यान्डसेट गरेर त्यसमा फलोअप गर्यो भने हामीले एचिभ गर्छौँ अहिले पनि केही बिग्रिया छैन हामी पनि पूर्ण रूपले अहिले केही बिग्रिया छैन समाप्त पनि भएको छैनौँ अहिले पनि टाइम छ अहिले पनि हामी जोडौँ कल्चरलाई मिक्स गरौँ त्यहाँको कल्चर पनि उठाउँ यताको कल्चर पनि उठाउँ यस्तो सब्जेक्टहरू ल्याएर यहाँ त राम्रैसँग त्यसलाई सबैले आत्मसात गर्छ मलाई एकदमै आशा छ तर विदेशमा पनि त्यो चिज रिकग्नाइज हुन्छ जस्तो मलाई लाग्छ